नमस्कार, स्वागत छ हजुरहरुलाई हाम्रो च्यानलमा। आज भने हामी हजुरहरुलाई धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेको कमल पोखरीको घुमघाम गराउन लाग्दै छौं। यदि यो भिडियो हजुरहरुलाई मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। यो कमल पोखरी चाहिँ लिच्छवी कालमा बनाइएको भनेर विश्वास गरिन्छ। यहाँ हजुरहरुले देख्न सक्नुहुन्छ, ठुलो पोखरी छ। यहाँ माछाहरु पनि धेरै रहेका छन्। यहाँनिर चाहिँ हजुरहरुले यो भुजा किनेर गुलफकी बनाऊ है किनेर माछाहरूलाई खुवाउन सक्नुहुन्छ। त्यसै गरेर मस्यौरा लगायत अन्य माछालाई माछाका खानेकुराहरू यहाँ बेच्न राखिएको हुन्छ। त्यहाँनिर चाहिँ मन्दिर पनि रहेको छ। कहिले दिक्क लागेको बेलामा चाहिँ यहाँ गएर एकछिन आनन्दसँग बस्नलाई एकदमै राम्रो ठाउँ लाग्छ मलाई यो कमल पोखरी। साँझ त झनै एकदमै राम्रो देखिन्छ, अस्ताउँदै गरेको सूर्यसँगै यो आनन्दको पोखरी। यहाँनिर चाहिँ यसरी जुन फोहोरहरू हुन्छ त्यसलाई यसरी निकाल्नु पनि हुँदो रहेछ। यो दिन चाहिँ निकालेर यहाँ सफा गर्दै हुनुहुन्थ्यो। यो पोखरी एकदम सफा पनि रहेको छ। यहाँ धेरै माछाहरू पनि रहेका छन्। वरपरको वातावरण पनि एकदमै शान्त रहेको छ। बिहान बेलुकी मर्निङ वाक, इभिनिङ वाक पनि गर्न आउनुहुन्छ धेरैजना यहाँ। यहाँनिर मन्दिर पनि रहेको छ, हजुरहरू पक्कै पनि यहाँ दर्शन गर्न जानुहोला। यतिखेर चाहिँ सूर्य अस्ताउँदै गरेको अवस्था छ है। यहाँभित्र चाहिँ म गइनँ क्यामेरा लिएर नजाउँ भनेर, बाहिरै एउटा हजुरहरूलाई भिडियो खिचेर देखाइरहेको छु। आफ्नो साथीभाइसँग, आफन्तजनसँग यहाँ पक्कै पनि हजुरहरू घुम्न आउनु होला। एकदमै राम्रो ठाउँ रहेको छ। यहाँ सानो पार्टी पनि रहेको छ, त्यहाँ गएर हजुरहरू विश्राम पनि गर्न सक्नुहुन्छ। यहाँनिर शिवलिङ्ग पनि रहेको छ। धुपबत्ती अक्षताले हजुरहरूले पूजा पनि गर्न सक्नुहुन्छ यहाँ। भक्तपुर घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ पान्तली मन्दिर, दरबार स्क्वायर लगायत यहाँ कमल पोखरी पनि आउनुहोला। एकदमै राम्रो ठाउँ रहेको छ, हेर्न सक्नुहुन्छ। भगवान्को मूर्तिहरू पनि एकदमै राम्रो देख्न सक्नुहुन्छ। बस्ने पार्टी पनि बनाइएको छ, फल्चा भन्छौँ हामी चाहिँ नेपालीमा यसलाई। यो फल्चामा चाहिँ पानी पर्दा, घाम लाग्दा हजुर ओत लाग्न सक्नुहुन्छ, विश्राम गर्न सक्नुहुन्छ यहाँ। यहाँ चाहिँ ठुलो पिपलको एउटा बोट पनि रहेको छ, देख्न सक्नुहुन्छ। कलात्मक ढङ्गले मन्दिरहरू बनाइएको छ। यहाँ नजिकै एउटा चियासँगै भनेर चिया अड्डा भनौँ रहेको छ। त्यहाँ चाहिँ हजुरहरूले विभिन्न फ्लेभरको चियाहरू खान सक्नुहुन्छ।
चिया पिउँदै हजुरहरू यस ठाउँको भ्यू हेर्न सक्नुहुन्छ। भक्तपुर आउँदै हुनुहुन्छ भने एकपल्ट पक्कै पनि यहाँ आउनुहोला।